TTM Online TV Subscribe Gardin Host एउटा कुरा यो जुन लोगो एउटा आयो यसले गर्दा चाहिँ यसको अर्थ चाहिँ के हो भन्दा यो तीर्थमे ढाका हो कि होइन भन्ने पहिचान दिने भयो यसले अब यहाँ तीर्थमे ढाका लेखेको छ ढाकामा भने यो तीर्थमे हो भन्ने हो अब अहिले हामी यहाँ सामने छपल पनि गर्यौँ यही लोगो बुकको पनि दुरुपयोग होला कि भने जस्तो यसतर्फ चाहिँ ध्यान दिनुपर्ने भयो अब यहाँ चाहिँ हाम्रो कसैले घरबाट सञ्चालन हुने व्यवस्थापन गरिएको छ अहिलेलाई अब के हो भन्दा हामीले यहाँ दिदीबहिनीहरू यहाँहरू बोलाउनुको मेन उद्देश्य पनि यही हो यहाँहरूले चाहिँ अब गुणस्तरीय चिज बनाउनु पर्यो गुणस्तरीय केबाट हुन्छ भन्दाखेरि धागोबाट सबैभन्दा बढी अब यसको विज्ञ त उहाँहरू नै हुनुहुन्छ अब धागोको गुणस्तरीय हुनु पर्यो अब यहीँ हामी मञ्चमा बसेर यही ढाकाकै विषयमा छलफल गर्दा लगाएका टोपीमा पनि नकली ढाकाहरू छन् कि भनेर हामी देखिरहेको छौँ यहाँ यहाँले पनि देखिसक्नु होला होइन अब के गर्ने पर्यो भन्दा धागोको विषयमा क्वालिटी कायम गर्नु पर्यो अनि अब मूल्य पनि फेरि अब प्रतिस्पर्धा पनि गर्नुपर्ने छ भने धेरै मूल्य पनि राख्नु भएन यो च्यालेन्जको बिचबाट अगाडि बढाएको छौँ अब ढाकालाई प्रवर्तन गर्ने विषयमा अब हरेक चिजको एउटा पहिचान हुन्छ कि हरेक ठाउँको जस्तो घनकुटाले आफूलाई के भन्दैछ एगोगाड हो हाम्रो भनिरहेछ घनकुटाकाले होइन यस्तै हरेक ठाउँमा केही न केही हामी पहिचान दिन्छौँ भन्ने खालको यहाँ चाहिँ ढाका हो यहाँको सम्भावना मेरो हिसाबले जुन अभियानकै रूपमा यसलाई अगाडि बढाउनु भएको छ र सानोतिनो गरेर थुप्रै पैसा खर्च भएको छ क्या यो ढाकाको विषयमा चाहिँ सरकारको लगानी बढेको छ घरेलुबाट पनि केही कार्यक्रमहरू प्रविधि हस्तान्तरण अरू कार्यक्रम आएको छ जस्तो लाग्छ मलाई यहाँ हुनुहुन्छ सर त्यही भएर अब यो लगानी अनुसार प्रतिफल प्राप्त गर्ने क्रममा केही समस्या भयो उद्यमीहरूलाई भने यहाँहरूले यहाँ मेयर साहबलाई नगरपालिकामा भन्ने एउटा कुरा भयो तर सामान गुणस्तरीय हुनु पर्यो गुणस्तरीय उत्पादन गर्नु पर्यो र यसमा यही लोगो लाएर नकली सामान उत्पादन गरियो भने चाहिँ यहाँ भएका हाम्रा अरू उत्पादनलाई पनि असर पार्ने भयो क्या त्यही भएर यसतर्फ जानुपर्नेछ र एउटा राम्रो कुरा चाहिँ अब तेर्थमै हो कि होइन भन्ने चिन्ह चाहिँ यो लोगो हेरेर मात्रै गर्नु होला भन्ने टाइपको प्रचार प्रसार चाहिँ गर्नुपर्नेछ हामीले अब डिपार्टमेन्ट स्टोरहरूमा काठमाडौँदेखिको डिपार्टमेन्ट स्टोरहरू कुनैमा हामी एमओयु गर्न सक्छौँ विराटनगर उदीको इटरी उदीकोमा पनि हामी सम्झौतै गरेर हामीले सप्लाई गर्ने खालको वातावरण केही बनाऊँ त्यो केही क्रिएटिभ आइडियाहरू ल्याउँ र यो अभियान चाहिँ सफल हुन्छ यसलाई अझै सफल गराउनुपर्नेछ र यहाँहरू सबैजना जति पनि दिदीबहिनीहरू उपस्थित हुनुभएको छ यहाँहरूप्रति म सम्मान पनि व्यक्त गर्न चाहन्छु ढाकालाई यहाँले यहाँसम्म ल्याउनु भयो यहाँले गरेर यो चल्दै आयो नि त किनभने अब 400, 500, 300 टोपीहरूसँग प्रतिस्पर्धा गरेर यहाँले योसम्म गर्नुभयो यो भएकोले यहाँलाई पनि म विशेष धन्यवाद भन्छु ढाकालाई चिनाउनै भनेर यहाँ जति पनि लाग्नुभएको छ यो अभियानमा हुनुहुन्छ यहाँ सबैजनालाई म हार्दिक सम्मान नमस्कार अभिवादन व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु हस् धन्यवाद यहाँ खाना बस्नको सबै सुविधा छ रुमहरू चाहिँ एट्याच नन एट्याच तातो चिसो पानीको सुविधा हिटरहरूको सुविधा त्यस पछाडि खानामा यहाँ चाहिँ लोकल अर्ग्यानिक यहीँ उत्पादित सागसब्जीदेखि लिएर चाहिँ कोपीदेखि लिएर सबै चिज लोकल कुखुरा लोकल खसी इत्यादि सबै कुरो लोकल अनि त्यहाँदेखि हामीलाई यहाँनिर बेलुकाखेरि आगो बालेर मासु आफै पोलेर खाने व्यवस्था पनि छ त्यस पछाडि सेकुवादेखि लिएर लोकल गुन्द्रुकसम्मको व्यवस्था छ खानपिनमा इत्यादि जसले जस्तो इच्छाअनुसार खान्छ त्यो सबै थोकको व्यवस्था छ यहाँ खाना बस्न सबै व्यवस्था राम्रो छ टिटिएम अनलाइन टिभी सब्सक्राइब गरिदिनुहोस्